नमस्कार, म मदन खाती। नमस्कार, म कावेरी पौडेल। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। माधव नेपाल बिनाको एमाले बनाउने घोषणा गर्नुभएका एमाले अध्यक्ष ओलीको फेरि बोली, आत्मलोचना गरी आम माफी दिने भनाई। प्रधानमन्त्री देउबा परमादेशको वा जनादेशको भन्ने विषयमा राष्ट्रिय सभा सदस्यहरू विभाजित, छलफल चलाउन माग। नेपालमा कोरोना संक्रमणको दर दिनहुँ बढ्दै, तेस्रो लहर आउन सक्ने, सचेत रहन स्वास्थ्य मन्त्रालयको चेतावनी। बाढीका कारण चीनको जनजीवन प्रभावित, कम्तीमा 25 जनाको मृत्यु, 7 जनाको अवस्था अज्ञात। र टोकियो ओलम्पिक भोलिदेखि सुरु हुँदै, नेपालकी जुडो खेलाडी सोनिया भट्टले रुसी खेलाडीसँग प्रतिस्पर्धा गर्ने। जनता समाचारमा अब पूरा समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेकै वरिष्ठ नेता माधव कुमार नेपालले आत्मआलोचना गरेर पार्टीमा फर्किए आम माफी दिने बताउनु भएको छ। केही दिन अघि मात्र माधव नेपाल बिनाको एमाले बनाउने घोषणा गर्नुभएका उहाँले को बोली एकाएक फेरिएको हो। एमाले अध्यक्ष केपी शर्मा ओलीले माधव कुमार नेपाल पक्षलाई लक्षित गर्दै बाटो बिराएका र भड्किएका सबैलाई माफी दिएको घोषणा गर्नुभएको छ। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलालको स्मृति दिवसमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले सबैलाई माफी दिएको घोषणा गर्नुभएको हो। ओलीले माधव कुमार नेपाल पक्षलाई लक्षित गर्दै सबैलाई पार्टीमा फर्किन र मिलेर काम गर्न आग्रह गर्नुभएको छ। उहाँले पार्टीभित्रको कलहले गर्दा आफ्नै पार्टीको सरकार ढलेको स्वीकार समेत गर्नुभएको छ। बिराएका भड्किएका साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, आज पुष्पलाललाई सम्झिएर म भन्न चाहन्छु, यस पार्टीको यस आन्दोलनको एकताका लागि सबैलाई एमनेस्टी इज ग्रान्टेड। जेसुकै भएको एमनेस्टी, आउनुहोस् मिलेर काम गरौँ। झण्डै 1 घण्टा लामो सम्बोधन गर्नुभएका ओलीले एमालेलाई कसैले रोक्न नसक्ने बताउनु भएको छ। उहाँले आफ्नो नेतृत्वको सरकार ढाल्न दुनियाँ लाग्दा पनि खुट्टा समेत हल्लाउन नसकेपछि अदालतको परमादेशबाट हटाइएको दावी गर्नुभएको छ। 59 सालमा गरेको फैसला पनि देखिएको छ। 59 सालको फैसलाले राजनीतिमा अदालत पस्दैन, राजनीतिक मुद्दामा अदालत प्रवेश गर्दैन भनेको छ। यहाँ पार्टी सञ्चालनका मामलामा पनि आदेश गर्न नपाउने, हुकुम जारी गर्न नपाउनेदेखि लिएर म चाहन्छु अदालतको गरिमा बढोस्। मेरो इच्छा छ गरिमा बढोस् अदालतको। जनताको मनमा अदालतप्रति विश्वास, आशा, भरोसा सब होस्। न्याय नपाए सर्वोच्च जानु भन्ने बनोस् मनमा। यस्तै एमाले नेता रामबहादुर थापाले आफ्नै पार्टीको प्रधानमन्त्रीलाई विस्थापित गरेर नेता माधव कुमार नेपाल लगायतले अपराध गरेको आरोप लगाउनु भएको छ। थापाले सर्वोच्च अदालतको परमादेशले निर्दलीय सरकार बनेको तर्क पनि गर्नुभयो। यो प्रश्न केवल सामान्य अवसरवादको प्रश्न होइन, केवल टेन्डेन्सीको प्रश्न होइन, एउटा आधारभूत प्रश्न हो। त्यसकारणले पार्टीको अध्यक्ष कमरेडले जो संज्ञा दिनुभयो कि पार्टीभित्रको अन्तरसङ्घर्ष अब यो अन्तरसङ्घर्ष रहेन, पार्टीभित्र मात्र सीमित रहेन, पार्टीभन्दा बाहिर गइसक्यो। त्यो त वर्ग सङ्घर्षमा पनि गइसक्यो। पार्टीभित्रका कमरेडहरूले चाहिँ जो गल्ती गर्नुभएको छ, यो गल्ती होइन, यो अपराधमा परिणत भएको छ। त्यसकारणले गल्ती भन्नु र अपराध भन्नु चाहिँ फरक चिज हो। यसअघि नेकपा एमाले केन्द्रीय कमिटीले प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिने 22 जना एमाले सांसदलाई स्पष्टीकरण सोधेको थियो। स्वयं ओलीले नै आफ्नै पार्टीका वरिष्ठ नेता माधव कुमार नेपाललाई कम्युनिस्ट आन्दोलनको गद्दार भन्दै आलोचना गर्नुभएको थियो र नेपाललाई कुनै पनि शर्तमा एमालेमा स्वीकार नगर्ने बताउनु भएको थियो। तर बिहिबार भने एमाले अध्यक्ष ओलीको बोली फेरिएको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ कमला हमाल, काठमाडौँ।
दर्शकवृन्द, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आज दिनुभएको अभिव्यक्तिको विषयमा थप कुराकानी गर्नको लागि यति बेला नेकपा एमालेका नेता जगन्नाथ खोतिवडा हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। जगन्नाथजी, यहाँलाई जनता समाचारमा स्वागत छ। धन्यवाद। अब यहाँ लगायत यहाँहरूको विचार समूहलाई चाहिँ आम माफी दिने भनेर यहाँहरूको पार्टी अध्यक्षले आज बताउनु भएको छ। अब नेकपा एमाले र यहाँहरू फेरि पहिलाको जुन एकीकृत एमाले थियो नि, एकताबद्ध एमाले, त्यही अनुरूपमा अगाडि बढ्नको लागि तयार हुनुहुन्छ। यो आम माफीलाई कसरी लिनु भएको छ यहाँहरूले? बडो आश्चर्य लाग्छ। उहाँले कारबाही गरेकै कुराको महत्त्व थिएन, त्यो वैधानिक थिएन, त्यो कमिटी वैधानिक छैन। अब त्यस्तो अवैधानिक कमिटीले कारबाही गरेको काम गर्यो, कारबाही पछाडि फेरि फुको आफैले गर्यो। किन कारबाही गर्यो अथवा किन स्पष्टीकरण सोध्यो, किन माफी दियो, त्यो उही जान्दछ, हामीसँग लेना देना छैन। तर यो बीचमा जसरी कुराहरू आइराखेको थियो कि यहाँहरू चाहिँ एक भएर जाने वा नजाने भन्ने विषयमा, जसरी प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री र अहिले यहाँहरूको चाहिँ पार्टीको अध्यक्षले जुन रूपमा लचकता देखाइराख्नु भएको भनेर बाहिरबाट जसरी टिप्पणी भइराखेको छ, यो अवस्थामा चाहिँ यहाँहरू एक भएर जान सक्ने सम्भावना के छ वा छैन? सबभन्दा पहिले त उहाँले केही दिन अगाडि मात्रै माधव कुमार नेपाललाई गद्दारको आरोप लगाउनु भएको छ, अपराधी भन्नुभएको छ। उहाँको निर्देशनमा माधव कुमार नेपालको पुतला दहनसम्मको कार्यक्रम गरिएको छ। माधव कुमार नेपाललाई सङ्केत गर्दै अनेकौं नाराबाजी गरिएको छ। बाँदर जुलुस निकालेर माधव नेपाललाई व्यङ्ग्य गर्ने कोसिस गर्नु भएको छ। यी सबै हरकतहरू, यो निकृष्टतम कार्यहरू के हुन्? यी निकृष्टतम कार्य र उहाँले आज भनेको आम माफी, यी दुईटाको बिचमा मेल के छ? हामी यो सब गरिरहेछौँ। त्यसकारण उहाँले आज आम माफी दिनुपर्ने के त्यो कुरा, उहाँको कुन आम माफीले हामीलाई के मुक्ति मिल्नेवाला छ? त्यसकारण म केपी ओलीलाई भन्न चाहन्छु, तपाईँको आम माफी होइन, तपाईँ एजेन्डामा प्रवेश गर्नुहोस्। अरू कुराको चटक जस्तो, नाटक जस्तो मानिसलाई झुक्क्याउने, भ्रम पैदा गर्ने कुरा नगर्नुहोस्। कुरा एजेन्डामा छिर्नुहोस्। विधान अन्तर्गत पार्टी चलाउने हो कि होइन, विगतमा गरेको गल्ती माफी माग्ने हो कि होइन, भविष्यमा गल्ती नगर्ने प्रतिबद्धता व्यक्त गर्ने हो कि होइन, पार्टी नेता कार्यकर्ताहरूको राजनीतिक जीवन रक्षाको लागि सबैलाई समान भेदभाव रहित व्यवहार गर्ने हो कि होइन, त्यस अनुसारको सम्झौता गर्ने हो कि होइन, त्यो ठाउँमा तपाईँहरू जानु। हिजोको दिनमा जसरी यहाँहरूको विचार समूह र उहाँको विचार समूहमा जुन प्रकारको कार्यदल बनाएर जे सहमतिमा यहाँहरू पुग्नु भएको थियो नि, जुन 10 जना सदस्य रहेको कार्यदलले बनाएको सहमति भनेर भनिएको 10 बुँदे सहमति, त्यो त उहाँहरूले चाहिँ कार्यान्वयनमा लैजाने भनेर बताउनु भएको छ। त्यो बाहेक अरू चाहिँ आजको दिनमा एकताको लागि चाहिने एजेन्डाहरू चाहिँ के हो, के बताइदिनुहोस् न। त्यो कार्यदलले बनाएको सहमति भनेको कार्यदलको सहमति हो, माधव नेपाल र केपी ओलीको सहमति होइन, अथवा त्यो पार्टीको सहमति बन्न सक्दैन। त्यो दलले आफूले जे गर्यो, मैले यो काम गरेँ भनेर देखायो। उसले सार्वजनिक गर्न हुँदैन थियो, सार्वजनिक गर्यो। उसले माधव कुमार नेपालहरूले त्यसमा सहमति नदिकन यो नगर्नुहोस् भनेको कुरा सहित गर्यो। यसकारण यो प्रतिको हाम्रो त्यति छैन। यसलाई धेरै ठाउँमा करेक्सन, यहाँको आवाज अहिले प्रश्न आउन सकिराखेको छैन। यदि तपाईँले मेरो प्रश्न सुन्दै हुनुहुन्छ भने अहिले जसरी यहाँहरूले बताइराख्नु भएको छ कि अहिलेको अवस्थामा एक हुन सकिँदैन भन्ने जुन कुरा यहाँहरूले राखिराख्नु भएको छ, त्यसो भए एकताको आधारहरू चाहिँ के हो त, त्यो बताइदिनुहोस् न। तपाईँले अहिलेको अवस्थामा भन्नाले केलाई भन्न खोज्नु भएको थियो मैले बुझिनँ। म 4 कुरा तपाईँलाई प्रश्न पार्न चाहन्छु। सबभन्दा पहिले अघि पनि मैले चर्चा गरेँ कि उहाँले विगतमा गरेका पार्टी गतिविधि, यसका विधि, अनुशासन, पद्धति, सरकार सञ्चालन गर्दा अनेकौं प्रकारमा गरेका गतिविधि, संसदको विघटन 2 पटक, यी सबै कुरामा उहाँले गल्ती महसुस गर्नुहुन्छ गर्नुहुन्न, आत्मालोचना गर्नुहुन्न, माफी माग्नुहुन्न। यहाँबाट उहाँको राजनीतिक कोर्स भोलि पनि कता जानेछ भन्ने कुराको टुङ्गो लाग्नेछ। एउटा कुरा मैले यहाँलाई यही कुरा, यो बिल्कुल राजनीतिक जीवनसँग सम्बन्धित छ, भोलि पार्टी कस्तो चलाउने भन्ने कुरासँग सम्बन्धित छ। दोस्रो कुरो, उहाँ बिल्कुल असफल भइसक्नु भएको छ नि। उहाँले गरेका क्रियाकलापले कम्युनिस्ट पार्टीलाई क्षीण बनाउँदै लगेको देखिँदैछ भने अब उहाँले यो पदमा बसिरहनुको औचित्य के छ? के सफलताको लागि बसिरहनु भएको छ? सर्वोच्च अदालतले पनि गलत गर्यो भनेर 2 चोटि स्थापित गरिसक्यो। पार्टी पनि एकीकृत पार्टी विभाजित भएर अहिले कुन ठाउँमा आइपुगेको छ। यसकारण उहाँले यो पद छोड्नुहोस्, यो छोड्नुपर्छ रे, छोड्ने गरी वातावरण बनाउनुहोस्। अर्को कोही पनि व्यक्ति यो पार्टीमा अध्यक्ष भएर सञ्चालन गर्न तयार छ। र मुख्य कुरा के हो योभन्दा बढी भने यो नेकपा एमाले पार्टीभित्र सबै कार्यकर्तालाई भोलि पनि समानतापूर्वक व्यवहार गरिनेछ, भेदभावपूर्ण व्यवहार गरिने छैन, निष्पक्ष ढङ्गले व्यवहार गरिनेछ भन्ने कुराको प्रत्याभूति गर्ने तरिका के?
पार्टीभित्र चाहिँ बिना कामको समस्या संस्थाले पार्टी अध्यक्षले गुटबन्दी गर्ने छैन भन्ने कुराको प्रत्याभूति गर्ने तरिका के हो? जब संस्थाले गुटबन्दी गर्न थाल्छ भने त्यो त सङ्गठित अपराध जस्तो बन्न पुग्छ। यसकारण हो यो कुरामा हामी ग्यारेन्टी खोजिरहेछौँ र 4वटा 5वटा बुँदा हामीले उहाँलाई दिइरहेछौँ नि। असहमति राखेको सबै उहाँहरूलाई थाहा छ। त्यही कारण म के भने कमरेड केपी ओली एजेन्डामा प्रवेश गर्नुहोस् र एजेन्डामा माधव कुमार नेपालसँग छलफल गर्नुहोस्। अरू बाहिर कुनै चाहिँ नाटकीय कुरा गरेर भ्रम पार्ने कोसिस नगर्नुहोस्। तर यहाँले पनि जुन शर्तहरू राख्नु भएको छ एकताको लागि, यी शर्तहरूलाई र यहाँहरूले बारम्बार राख्ने शर्तलाई चाहिँ यहाँहरू पार्टी विभाजनतर्फ नै उन्मुख भएको भन्ने कोणबाट चाहिँ विश्लेषण हुने गरेका छ। यसलाई चाहिँ यहाँहरूलाई यहाँको विचार समूहले चाहिँ कसरी हेरिराखेका छ? कसले कसरी व्याख्या गर्छ त्यो सबै हामी राम्ररी बुझ्दछौँ। धेरथोर थाहा यो बोलिरहेको छैन। हामीलाई पनि कुनै त्यस्तो चाहिँ बदमास हुने, अर्का अगाडि बदमास प्रस्तुत हुने रहर छैन। मेरो पार्टीभित्र म के समस्या भोगिरहेको छु सबभन्दा बढी मलाई थाहा छ। हाम्रो पार्टीभित्र कस्ता परिस्थितिको सामना गर्दै आछौँ हामीलाई राम्ररी जानकारी भएको हुनाले अन्याय गर्ने पक्षधरले गरेको आलोचनालाई पनि म त्यसमा धेरै मतलब गर्दिनँ। बाहिरबाट मानिसहरूले गरेको टिप्पणीलाई अलिकता उनीहरूको दृष्टिकोणमा कहाँ पुग्यो कहाँ पुगेन म त्यसमा बढी संवेदनशील भएर सोच्ने गर्छु र यथार्थ राजनीतिक जीवन र घटनाक्रममा हामीले कस्ता प्रवृत्तिसँग सङ्घर्ष गर्नु परेको छ र कमरेड केपी ओली र उहाँको प्रवृत्तिले कसरी पार्टीलाई तहस पारेको छ यो कुरा बुझ्ने मानिस भएको हुनाले हाम्रो अडानमा परिवर्तन आउँदैन। हामी निष्पक्ष रूपमा पार्टी सञ्चालन गरेर विधि विधान अन्तर्गत पार्टी चलाउने कुरामा कार्यकर्ताको राजनीतिक सुरक्षा गर्ने कुरामा जोड दिन्छ। त्यसो भए अन्तिममा चाहिँ यदि यहाँहरूले जुन जुन कुराहरू राख्नु भएको छ, जे शर्तहरू राख्नु भएको छ, त्यो यदि पुरा भएन भने यहाँहरू नयाँ पार्टी गठन गरेर अगाडि बढ्नुहुन्छ वा अहिलेको जस्तै एउटै पार्टी दुई सङ्गठनको रूपमा चाहिँ अगाडि बढ्नुहुन्छ? अन्तिममा उहाँले यो माग पुरा गर्नुहुन्छ म त ढुक्क विश्वस्त छु। किनकि हामी सही बाटोमा छौँ, उहाँ गलत बाटोमा हुनुहुन्छ। उहाँ अहङ्कारले सोध्न चाहिरहनु भएको छ, हामी विनम्रताले तान्नुपर्छ भनेर भनिरहेछौँ। यसकारण हाम्रो माग पुरा नगर्नु भनेको केपी ओलीको नेतृत्वमा नेकपा एमालेको सर्वनाश गराउनु। त्यसकारण उहाँले हाम्रो माग सुन्नै पर्छ, सुन्नुहुन्छ र मलाई विश्वास छ 2 दिन 4 दिन पर्खनुहोस्, कमरेड केपी ओली बिल्कुल भिन्न भएर आउनुहुनेछ र एकताको पक्षमा लाग्नुहुनेछ। मैले उहाँले अर्कै कुरा सोच्नुहुनेछ, गर्नुहुनेछ भने मैले कल्पनै गरेको छैन। हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता जगन्नाथ खतिवडा र उहाँसँग हामीले मुख्य गरी त आज मात्रै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जुन अभिव्यक्ति दिनुभएको छ कि हिजोको दिनमा नेकपा एमालेका सांसदहरू र नेकपा एमाले भित्रै रहे पनि विपक्षी गठबन्धनमा रहेर पार्टी जुन नीति रहेको हुन्छ, पार्टीको जुन अनुशासन रहेको हुन्छ त्यसको उल्लङ्घन गरेका नेताहरूलाई कारवाही गर्ने भन्ने थियो। तर अब विगतमा जे जस्तो भए पनि अब आम माफी दिने भनेर बताउनु भएको थियो। यसै विषयमा सन्दर्भित भएर हामीले उहाँसँग संवाद गऱ्यौँ। अब बाँकी प्रसङ्गतर्फ लागौँ। नेकपा एमालेको केन्द्रीय कमिटी बैठकले पार्टी एकताको प्रयासलाई निरन्तरता दिने निर्णय गरेको छ। बिहिबारको केन्द्रीय कमिटी बैठकले एमाले एकताको प्रयासलाई थप निरन्तरता दिने र यसका लागि पार्टी अध्यक्षको तर्फबाट पार्टीका सबैलाई समेट्नका लागि अधिकतम प्रयास गर्ने निर्णय गरेको हो। बैठकमा पार्टी अध्यक्ष केपी शर्मा ओलीले एकतालाई सुदृढ पार्नका लागि एकतामा आउन चाहनेहरूलाई विगतका गल्ती बिर्सेर स्वागत गर्न सकिने बताउनु भएको नेकपा एमालेका प्रवक्ता प्रदीप गेवालीले जानकारी दिनुभयो। पार्टीको एकतालाई कायम राख्नका निम्ति भइरहेका प्रयासहरूको बारेमा हामीले छलफल गरेका छौँ र यो प्रयासलाई अझ थप निरन्तरता दिने र कमसेकम नेतृत्वको तर्फबाट पार्टीका सबै साथीहरूलाई समेट्ने मामलामा अधिकतम प्रयत्न गर्ने निष्कर्ष निकालिएको छ। सोमबारदेखि सुरु भएको एमाले केन्द्रीय कमिटी बैठक बिहिबार सकिएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीले नेता कार्यकर्तालाई जनताको नजरमा आदर्श बनेर जनताले विश्वास र भरोसा गर्ने नेतृत्वको रूपमा स्थापित हुन निर्देशन दिनुभएको प्रवक्ता गेवालीले बताउनु भएको छ। जनताले आलोचना गर्ने खालका कुनै गतिविधि नगर्न पनि अध्यक्ष ओलीले निर्देशन दिनुभएको छ।
नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले अपमान सहेर पार्टीभित्र बस्न नसकिने चेतावनी दिनुभएको छ। वरिष्ठ नेता नेपालले पार्टीलाई घरसँग तुलना गर्दै कोही पनि त्यत्तिकै घरबाट निस्कन नचाहने पनि स्पष्ट पार्नु भएको छ। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको स्मृतिमा बिहीबार आयोजित कार्यक्रममा नेकपा एमालेका वरिष्ठ नेता नेपालले पार्टीलाई आफैले निर्माण गरेको घरसँग तुलना गर्दै कोही पनि त्यत्तिकै घरबाट निस्कन नचाहने स्पष्ट पार्नु भएको छ। वरिष्ठ नेता नेपालले क्रान्तिकारी पार्टी बनाउन हर सम्भव प्रयास गर्ने तर पार्टीभित्र एकताको नाममा अपमान सहेर नबस्ने बताउनु भएको हो। बाँदर जुलुस निकाल्ने कहिले बरन्डाबाट उफ्रिने नाटक मञ्चन भइरहेको उल्लेख गर्दै त्यसबाट पार्टीलाई मुक्त गर्न नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको स्मृति दिवसले प्रेरित गर्न सकोस् भनी कामना समेत गर्नुभयो। त्यसको कस्ट बेनिफिट एनालिसिस गर्नुहोस्, कम्पेरेटिभ एडभान्टेजको प्रयोग गर्नुहोस्, कुन चिजले प्राथमिकता पाउनुपर्छ, हाम्रो रिसोर्सेसको लिमिटेसन के छ त्यसलाई ध्यानमा राख्नुहोस्। पुष्पलाल श्रेष्ठको स्मृति दिवसका अवसरमा बिहीबार काठमाडौँको कीर्तिपुर स्थित चम्पा देवीमा आयोजना गरिएको कार्यक्रममा नेपाल रत्न पुष्पलाल र राजनीतिक ज्ञान शिक्षाको आधार नामक पुस्तकको विमोचन गर्दै नेता नेपालले पुष्पलाल प्रति उच्च सम्मान र मूल्याङ्कन गर्दै उहाँको विचारबाट नेपाली युवाले प्रेरणा लिएर अघि बढ्नुपर्ने बताउनुभयो। उहाँका विचारबाट युवा पुस्ताले प्रेरणा प्राप्त गरेर अगाडि बढ्नुपर्छ भन्ने पनि कुरामा जोड दिन चाहन्छु। यसै गरी नेता नेपालले आम जनतालाई कोरोना खोपको आवश्यक व्यवस्था मिलाउन सरकारको गम्भीर ध्यानाकर्षण समेत गराउनु भएको छ। बाढी पहिरो र डुबानबाट आक्रान्त जनताको पीडालाई पनि तत्काल सम्बोधन गरी हुने राहतको प्रबन्ध गर्न प्रधानमन्त्री शेरबहादुर देउवासँग आग्रह गर्नुभयो। नेता नेपालले भ्रष्टाचार मुक्त नेपाल बनाउने कामलाई पहिलो प्राथमिकतामा राख्न तथा हावादारी योजना नल्याउन पनि प्रधानमन्त्री देउवालाई सुझाव दिनु भएको छ। उपचारको व्यवस्थादेखि लिएर भोगले पीडित भएका जनताको निम्ति आवश्यक प्रबन्ध गर्ने कुरामा संवेदनशील रहेर अगाडि बढोस् भनेर म प्रधानमन्त्री शेरबहादुर देउवाको सरकारको ध्यान आकर्षित गर्न चाहन्छु। हाम्रो राजनीतिको केन्द्रबिन्दु नै जनता हुन्छ। जनताबाट टाढिएको राजनीतिको कुनै काम हुँदैन। त्यसमा पनि कम्युनिस्ट पार्टीको निम्ति त राजनीतिको केन्द्रबिन्दु त दुखी पीडित जनता नै हुन्छ। पुष्पलालले आफ्नो सम्पूर्ण जीवन अभाव, कठिनाई र प्रवास बसाइका बीच पनि कम्युनिस्ट आन्दोलनको विकास, नेपाली समाजको सामाजिक, आर्थिक, सांस्कृतिक विषयमा मिहिन ढङ्गले अध्ययन र विश्लेषणमा खर्चिएको इतिहासमा उल्लेख छ। सेटिङबाट इजलास गठन भएको र सेटिङबाटै निर्णय भएको भन्दै राष्ट्रिय सभामा सर्वोच्च अदालतको फैसलाबारे छलफल हुनुपर्ने आवाज उठेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गरे पनि राष्ट्रिय सभामा भने देउवा परमादेशको वा जनादेशको भन्ने विषयमा सदस्यहरू विभाजित देखिएका छन्। प्रधानमन्त्रीमा शेरबहादुर देउवालाई नियुक्त गर्न सर्वोच्च अदालतले दिएको परमादेशलाई लिएर राष्ट्रिय सभाका सदस्यहरू विभाजित देखिएका छन्। राष्ट्रिय सभा सदस्य देवेन्द्र दाहालले संसद पुनर्स्थापना गर्ने अदालतको फैसलाको सम्बन्धमा राष्ट्रिय सभाले आफ्नो दृष्टिकोण दिनुपर्ने बताउनुभयो। राष्ट्रिय सभाको बिहीबारको बैठकमा बोल्दै दाहालले परमादेशबाट शासित हुनु परेको उल्लेख गर्दै सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरी शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनका लागि परमादेश जारी गरिएको सम्बन्धमा राष्ट्रिय सभामा छलफल हुनुपर्ने र राष्ट्रिय सभाले स्पष्ट दृष्टिकोण दिनुपर्ने बताउनु भएको हो। उहाँले राष्ट्रिय सभा अदालतले गरेका गलत निर्णयहरूलाई ठुलो हेरेर बस्न नहुने पनि बताउनु भएको छ। जनताको पक्षमा आवाज उठाउने मात्र होइन, त्यस्ता गलत फैसलाहरूको बारेमा जनतालाई सुसूचित गर्दै सच्याउनको लागि कानुनलाई अझ प्रष्ट पार्ने प्रावधान पनि राख्न सक्छ। अदालतले गरेका गलत निर्णयहरू पनि ठुलो हेरेर बसिरहनुपर्छ भन्ने होइन। राष्ट्रिय सभा सदस्य दाहालले अदालतको फैसलामा महान्यायाधिवक्तामाथि आक्रोश व्यक्त गरिएको भन्दै
असन्तुष्टि समेत जनाउनु भएको छ। बहसका क्रममा निवेदकको तर्फबाट प्रधान न्यायाधीशसम्मलाई उपदेशात्मक निर्देशन दिइएको भन्दै त्यसलाई स्वाभाविक भनेर उल्लेख गर्नुले न्यायाधीशहरूको विश्वसनीयता गुमेको बताउनुभयो। कि अदालतको इजलास भनेको फैसलाको व्याख्याका नाममा न्यायाधीशको कुण्ठा र आक्रोश पोख्ने थलो हो र अध्यक्ष महोदय? न्याय निरूपणको क्षेत्रमा यस्ता पूर्वाग्रही न्यायाधीशको इजलासमा इतिहासमा कस्तो स्थान रहला र न्यायालयको विश्वसनीयता कति रहला? फैसलाको प्रकरण 101 मा निष्पक्षताका कुरा उठाइएको छ। दाहालले सेटिङबाट इजलास गठन भएको र सेटिङबाटै निर्णय भएको समेत दाबी गर्नुभएको छ। तर राष्ट्रिय सभा सदस्य रमेश जङ रायमाझीले भने प्रधानमन्त्री शेरबहादुर देउबा जनादेशकै प्रधानमन्त्री भएको जिकिर गर्नुभएको छ। रायमाझीले प्रधानमन्त्री देउबा प्रतिनिधि सभाको विश्वास पाएको कारण जनादेशको प्रधानमन्त्री भएको बताउनुभयो। उहाँले पुनर्स्थापित प्रतिनिधि सभाका 165 जना सदस्यले विश्वासको मत दिएसँगै सरकार जनादेशको बनेको बताउनु भएको हो। यो जनादेश नै हो। जनता ती सांसदहरू खुसी भए, कसै खुसी भए? प्रमाणित जनता त्यो सर्वोच्चले परमादेश आदेश गरेकोमा 146 जनाले हस्ताक्षर गरेर 165 जना मान्नेको समर्थन भयो। त्यसकारण यो परमादेश हो र सर्वोच्च अदालतले गरेको निर्णय सही रहेछ भन्ने प्रमाणित भयो नि। त्यसकारण म यहाँबाट ती 5 जना श्रीमानहरूलाई सेल्युट गर्न चाहन्छु। रायमाझीले प्रधानमन्त्री देउबालाई संवैधानिक व्यवस्था अनुरूप राष्ट्रपतिले नियुक्त गरेको पनि स्मरण गराउनुभयो। प्रधानमन्त्रीको शपथ ग्रहणपछि राष्ट्रपति विद्यादेवी भण्डारीले बधाई समेत नदिएको भन्दै उहाँले राष्ट्रपतिको व्यवहार खेदजनक रहेको टिप्पणी गर्नुभयो। ओली नेतृत्वको सरकारले नागरिकको हक हितमा काम नगरी केवल यति होल्डिङ्सलाई बलियो बनाउने काम गरेको पनि उहाँले बताउनुभयो। ओली नेतृत्वको सरकार आफ्नै कुकर्म र अकर्मण्यताका कारण ढलेको पनि उहाँको दाबी छ। नेपालमा पछिल्लो 24 घण्टामा 2714 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 9122 जनाको पीसीआर परीक्षण गर्दा 1855 जनामा र 3707 जनाको एन्टिजेन परीक्षण गर्दा 859 गरी 2714 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 24 घण्टामा नमुना परीक्षण गरिएका मध्ये 21.15% संक्रमण देखिएको पनि मन्त्रालयले जनाएको छ। नेपालमा अहिलेसम्म 7,27,169 जनामा संक्रमण पुष्टि भइसकेको छ। यस्तै थप 1288 जना निको भएसँगै नेपालमा कोरोनाबाट संक्रमण मुक्त हुनेको संख्या 6,37,690 पुगेको छ। अहिले नेपालमा सक्रिय संक्रमितको संख्या 27,375 रहेको मन्त्रालयले जनाएको छ। यसैगरी थप 24 जनाको मृत्यु भएसँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 9,661 जना पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। जनता समाचारमा अब छोटो विश्राम। जनता समाचारमा अब थप समाचार। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निषेधाज्ञा खुकुलो भएपछि एक साता यता कोरोना संक्रमण दर फेरि बढेको बताएको छ। मन्त्रालयले विज्ञप्ति जारी गरी अब चुनौतीपूर्ण तेस्रो लहर सुरु हुन सक्ने भन्दै स्वास्थ्य संस्थाहरूलाई तयारी अवस्थामा रहन पनि भनेको छ। निषेधाज्ञा खुकुलो भएपछि लुकीछिपी वा खुलमखुल्ला जनस्वास्थ्यको मापदण्ड उल्लङ्घन भइरहेको भन्दै मन्त्रालयले यो अवधिमा कोरोना संक्रमण जति घट्नुपर्ने हो त्यति घट्न नसकेको उल्लेख गरेको छ। अहिले पनि 10 जिल्लामा 500 भन्दा बढी र 26 जिल्लामा 200 भन्दा बढी सक्रिय संक्रमित रहेको भन्दै स्वास्थ्य मन्त्रालयले संक्रमणको जोखिम अझै बढिरहेको बताएको छ। मन्त्रालयका सहायक प्रवक्ता डाक्टर समीर कुमार अधिकारीद्वारा जारी विज्ञप्तिमा खोप केन्द्रहरूमा हुने भिडले पनि संक्रमणको जोखिम बढाएको उल्लेख छ। मन्त्रालयले खोप लगाउन जाँदा जनस्वास्थ्यको मापदण्ड अपनाउन पनि आग्रह गरेको छ। संक्रमणको बढ्दो अवस्थाले चुनौतीपूर्ण तेस्रो लहर आउन सक्नेतर्फ मध्यनजर गर्दै सबै स्वास्थ्य संस्थाहरूको अक्सिजन, शय्या लगायतका पूर्वाधारहरू तथा सेवाहरू चुस्त दुरुस्त राख्न पनि मन्त्रालयले सम्बन्धित निकायलाई आग्रह गरेको छ। नेपाली कांग्रेसका सांसद दिव्य मणिराज भण्डारीले नेपाल वायु सेवा निगममा 51% स्वामित्व सरकारकै हुनुपर्ने बताउनु भएको छ। उहाँले बिहिबार नयाँ सडक स्थित वायु सेवा निगमको प्रधान कार्यालयमा भएको विरोध प्रदर्शन कार्यक्रममा बोल्दै नेपाल वायु सेवा निगमको व्यतिथिमा कर्मचारीहरूको पनि हात रहेको बताउनु भएको छ। उहाँले बोइङदेखि वाइड बडी खरिदको
समयसम्म भएको भ्रष्टाचारमा मन्त्री मन्त्रालयमा कार्यरत कर्मचारीहरू मात्र नभई नेपाल वायु सेवा निगमका कर्मचारीहरूको पनि मिलेमतो रहेको दाबी गर्नुभएको छ। हुँदैन भन्ने पक्षमा छैन, तर देशको इज्जत, देशको स्वामित्व र अहिलेको परिस्थितिमा 51% सरकारको स्वामित्व हुनुपर्छ भन्ने मेरो पनि विश्वास छ। म निजी लगानी निजी क्षेत्रबाट आएका हौँ, तर सबै कर्मचारीहरूको हित, राज्यको लगानी सब चिज हेर्नको निम्ति र जनतालाई सेवा दिनुपर्ने कुरामा म के भन्छु भनेदेखि यसको स्वामित्व अहिलेलाई मेजोरिटी नेपाल सरकारको हुनुपर्छ। सांसद भण्डारीले निगमलाई निजीकरण गर्नुपर्छ भन्ने नभई देशको स्वार्थ, स्वादित्व र इज्जत गुम्न दिन नहुने बताउनु भएको छ। साथै उहाँले लोकतन्त्र, व्यवस्थापन र प्रजातन्त्रमा भन्ने एउटा र देख्ने एउटा अनि गर्ने एउटा भइरहेको समेत आरोप लगाउनु भएको छ। एकातिर कर्मचारी कटौती हुने र अर्कोतिर आफ्ना मान्छे राख्ने र जीडीपीको 70,000बाट 4 लाख तलब जाने भन्दै उहाँले यो न्यायोचित नभएको बताउनुभयो। 4 लाख जति तलब जाने के यो न्यायोचित हो? के साम्यवादले मान्छ, के समाजवादले मान्छ? अहिले हेर्नुहोस्, मेरो मुख्य भनाइ के भने बोल्ने एउटा, गर्ने अर्को होइन, गर्ने एउटा, बोल्ने एउटा होइन। सरकारको स्वामित्वमा रहेको नेपाल वायु सेवा निगम माफियाहरूलाई बुझाउन लागि भन्दै नेपाल वायु सेवा निगमका कर्मचारीहरूले विरोध प्रदर्शन गरेका छन्। कर्मचारीले संयुक्त ट्रेड युनियन सङ्घर्ष समिति बनाएर सरकारले चालेका कदमको विरोध गरेका हुन्। सरकारले हतारमा सरकारको सम्पत्ति माफियाहरूलाई बुझाउन लागेको र नेपालको गौरवशाली इतिहास मेट्न खोजेको भन्दै उनीहरूले यो कार्य तत्काल रोक्न पनि माग गरेका छन्। राज्य व्यवस्थापन तथा सुशासन समितिले विपद व्यवस्थापनको कार्यालय तीनै तहका सरकारहरूले आवश्यक समन्वय, साझेदारी र सहकार्य मार्फत अघि बढाउन गृह मन्त्रालयलाई निर्देशन दिएको छ। समितिको बिहिबार बसेको बैठकले विपदको पूर्वानुमान, पूर्व तयारी, प्रविधि, शिक्षा, उपकरण, स्रोत र नियमित सक्रियताका साथ प्रभावकारी ढङ्गले अगाडि बढाउन गृह मन्त्रालयलाई निर्देशन दिएको सभापति शशि श्रेष्ठले बताउनुभयो। विपद व्यवस्थापनको कार्यलाई उच्च प्राथमिकतामा राखेर विपद व्यवस्थापनको कार्यलाई उच्च प्राथमिकतामा राखेर विपद एवं जोखिमका सूचनाको पूर्वानुमान गर्न सक्ने यथार्थ तथ्याङ्क, सूचना एवं जानकारी पारदर्शी रूपमा सबै नागरिकहरूले जुनसुकै बेला, जहाँ र जहिले पनि प्राप्त गर्न सक्ने गरी आवश्यक प्रबन्ध गर्न गृह मन्त्रालयलाई समितिले निर्देशन दिएको छ। सहकार्य मार्फत विपदको पूर्व अनुमान, पूर्व तयारी, प्रविधि, शिक्षा, उपकरण, स्रोत र नियमित सक्रियताका साथ प्रभावकारी ढङ्गले अघि बढाउन आवश्यक व्यवस्था एवं पहल गर्ने। समितिले यसअघि दिएका निर्देशनहरू कार्यान्वयन भए नभएको अनुगमन गर्न निर्देशन दिएको पनि सभापति श्रेष्ठले बताउनुभयो। अब आर्थिक समाचार। कोभिड-19 विरुद्धको खोप खरिदका लागि एसियाली विकास ब्याङ्कले 19.80 करोड ऋण प्रदान गर्ने भएको छ। ब्याङ्कले 1.59 लाख मात्रा खोप खरिद गर्न ऋण स्वरूप उक्त रकम नेपाल सरकारलाई उपलब्ध गराउनेछ, जसबाट झण्डै 68 लाख नेपाली लाभान्वित हुने बताइएको छ। शीघ्र खोप खरिद गरी नागरिकलाई लगाउन अपरिहार्य भएको ब्याङ्कका अध्यक्ष मासाटुगु आशाकावाले बताउनु भएको छ। अर्थतन्त्रलाई पुनर्जीवन दिन र नागरिकका दैनिकी एवं आर्थिक गतिविधि पुनर्सञ्चालन गर्न नेपालका निम्ति खोप उपयोगी हुने विश्वास पनि उहाँले व्यक्त गर्नु भएको छ। शेयर बजार परिसूचक नेप्से बिहिबार करिब 19 अङ्कले बढेको छ। नेप्से बिहिबार 18.75 अङ्कले बढेर 3004.31 बिन्दुमा पुगेको छ। बिहिबार ब्याङ्किङ समूहको शेयर 35.5 अङ्क, जलविद्युत समूहको 24, फाइनान्स र निर्जीवन बीमा समूहको 38 र म्युचुअल फण्ड समूहको शेयर 0.92 अङ्कले बढेको छ। यसैगरी विकास ब्याङ्क, व्यापार, होटेल, जीवन बीमा, उत्पादन, माइक्रो फाइनान्स, अन्य र लगानी समूहको शेयर भने घटेको छ।
बिहिबार 222 कम्पनीका 5 करोड 59 लाख 64 हजार किता शेयर 11 अर्ब 11 करोड 41 लाख रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै कृषि विकास ब्याङ्कको 46 करोड 27 लाख रुपियाँको शेयर किनबेच भएको छ। बिहिबार लक्ष्मी उन्नति कोष, CDB हाइड्रो र गाँधी ग्रुप पावर कम्पनीको शेयर 10% बढेको छ। समग्र बजार बढे पनि हिमालयन पावर पार्टनरको शेयर 4% भन्दा धेरैले घटेको छ। विराटनगरको रानी भन्सार नाकाबाट आर्थिक वर्ष 2077-78मा 1 खर्ब 89 अर्ब 65 करोड मूल्य बराबरका विभिन्न विदेशी उत्पादन नेपाल आयात भएको छ। विराटनगर भन्सार कार्यालयका अनुसार यो वर्ष नेपाली उत्पादन निर्यातको तुलनामा झण्डै 5 गुणा बढी मूल्यका सामान आयात भएको हो। भन्सार कार्यालयका सूचना अधिकारी सन्तोष यादवले गत आर्थिक वर्ष 36 अर्ब 90 करोड मूल्यका विभिन्न स्वदेशी उत्पादन रानी भन्सार नाकाबाट निर्यात भएको बताउनुभयो। आर्थिक वर्ष 2076-77 को तुलनामा गत वर्ष यो भन्सार नाकाबाट आयात र निर्यात दुवैको आकार बढेको छ। अघिल्लो आर्थिक वर्षमा विराटनगर भन्सारबाट 1 खर्ब 32 अर्ब 6 करोड मूल्य बराबरको विदेशी उत्पादन नेपाल आयात भएको थियो भने 28 अर्ब 51 करोड 31 लाख मूल्य बराबरको नेपाली उत्पादन निर्यात भएको थियो। आर्थिक वर्ष 2077-78मा विराटनगर भन्सारबाट सबैभन्दा बढी 12 अर्ब 73 करोड मूल्य बराबरको 1 लाख 6 हजार मेट्रिक टन भटमासको कच्चा तेल आयात भएको छ। जनता समाचारमा अब छोटो विश्राम। अब खेलकुद समाचार। टोकियो ओलम्पिकको पहिलो चरणमा नेपालकी जुडो खेलाडी सोनिया भट्टले रुसी खेलाडी डोल्गोभा इरिनासँग प्रतिस्पर्धा गर्ने भएकी छिन्। बिहिबार सार्वजनिक भएको खेल तालिका अनुसार सोनियाले पहिलो प्रतिद्वन्दी इरिना पाएकी हुन्। ओलम्पिकमा महिलाको 48 केजी तौल समूहमा सोनियाले प्रतिस्पर्धा गर्नेछिन्। सोनियाले रुसी खेलाडीसँग जुलाई 24मा खेल्नेछिन्। सोनिया वाइल्ड कार्ड प्राप्त गर्दै ओलम्पिकमा छनौट भएकी हुन्। उनले नेपालमा आयोजना भएको 13औं साकी कायसथारी खेलाडी पनि रहेकी हुन्। सोनियाले महिला 48 केजी मुनि कायस जितेकी थिइन्। रूस ओलम्पिक कमिटीको झण्डा मुनि रहेर प्रतिस्पर्धा गर्ने इरिना विश्व वरियताको 9औं स्थानमा रहेकी छिन्। अब मौसम समाचार। आज राति देशभर सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। सुदूरपश्चिम प्रदेश र बागमती प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम विभागले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निषेधाज्ञा खुकुलो भएपछि एक साता यता कोरोना संक्रमण दर फेरि बढेको बताएको छ। मन्त्रालयले विज्ञप्ति जारी गरी अब चुनौतीपूर्ण तेस्रो लहर सुरु हुन सक्ने भन्दै स्वास्थ्य संस्थाहरूलाई तयारी अवस्थामा रहन पनि भनेको छ। अहिले पनि 10 जिल्लामा 500 भन्दा बढी र 26 जिल्लामा 200 भन्दा बढी सक्रिय संक्रमित रहेको भन्दै स्वास्थ्य मन्त्रालयले संक्रमणको जोखिम अझै बढिरहेको बताएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले माधव कुमार नेपाल पक्षलाई लक्षित गर्दै बाटो बिराएका र भड्किएका सबैलाई माफी दिएको घोषणा गर्नु भएको छ। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक नेता पुष्पलालको स्मृति दिवसमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले सबैलाई माफी दिएको घोषणा गर्नु भएको हो।
सेटिङबाट इजलास गठन भएको र सेटिङबाटै निर्णय भएको भन्दै राष्ट्रिय सभामा सर्वोच्च अदालतको फैसलाबारे छलफल हुनुपर्ने आवाज उठेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गरे पनि राष्ट्रिय सभामा भने देउबा परमादेशको वा जनादेशको भन्ने विषयमा सदस्यहरू विभाजित देखिएका छन्। चीनमा आएको बाढीका कारण कम्तीमा 25 जनाको मृत्यु भएको छ भने 7 जना बेपत्ता भएका छन्। मध्य चीनको हेनान प्रान्तमा लगातारको वर्षासँगै आएको बाढी पहिरोका कारण भूमिगत रेलवे सेवा समेत प्रभावित भएको छ। 10 करोड भन्दा बढी जनसङ्ख्या भएको सो प्रान्तमा 2 लाख भन्दा बढी बाढी प्रभावितको उद्धार गरिएको छ। कोरोना भाइरसको महामारीका कारण 1 वर्ष रोकिएको टोकियो ओलम्पिक शुक्रबारबाट सुरु हुँदैछ। जापानको राजधानी टोकियोमा हुन लागेको ओलम्पिक प्रतियोगिताको उद्घाटन समारोहमा 15 राष्ट्र र संगठनका प्रमुख सहभागी हुने भएका छन्। शुक्रबार हुने उद्घाटन समारोहमा 70 देशका खेलकुद मन्त्री पनि सहभागी हुने भएका छन्। जनता समाचार हेरिलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा हात धौँ, भिडभाडबाट टाढै रहौँ, मास्कको अनिवार्य प्रयोग गरौँ। नमस्कार।